हेमराज सर तपाईँलाई अब यो चुनावको माहौलमा यो घरदैलो कार्यक्रममा हुनुहुन्छ तपाईँहरू यो स्वतन्त्र रूपमा उठिराख्नु भएको छ यो चुनावी माहौल घरदैलो कार्यक्रममा तपाईँहरू स्वतन्त्रको पक्षमा चाहिँ जनताहरूको अभिमत तपाईँहरूको सद्भाव कतिको रहेछ एकदमै जस्तो हामी आयौँ होइन हामी यहाँको यो क्षेत्रका अरू उम्मेदवारहरूको इन्टरभ्यू पनि हेरिरहेका छौँ उनीहरू घर घरमा पुग्यो भने उनीहरू गयो भने मतदाताहरूले मन्टो बटार्ने के तर हामी आएको भन्ने सुन्ने बित्तिकै दुई तला तिन तला माथिबाट पनि आएर मतदाताहरूले बोलाइराख्नु भएको छ यसले चाहिँ हामी चाहिँ विजयको निकट छौँ जस्तो हामीलाई लागिरहेको छ र त्यो हुन्छ पनि उम्मेदवारभन्दा पनि धेरै मतदाताहरूले यो पटक परिवर्तन खोजिराख्नु भएको छ 46 साल यता मात्रै हेर्दाखेरि पटक पटक अहिले जो प्राइम मिनिस्टर भइसक्नु भएको छ अनि धेरै मान्छेहरू मेम्बर अफ पार्लियामेन्ट पनि भइसक्नु भएको छ क्या त्यसकारण उही अनुहारहरू उही मान्छेहरू उस्तै कुराहरू उस्तै नक्कली कुराहरू लिएर अघिल्लो 5 वर्षमा पनि त्यही मान्छे चुनावी मैदानमा आउनुभएको छ पछिल्लो वर्ष पनि तिनै मान्छेहरू आउनुभएको छ त्यसकारण मतदाताहरू यो पटक काठमाडौँ क्षेत्र नम्बर 5 मात्रै नभएर देशैभरि चाहिँ भोट परिवर्तन गर्नुहुन्छ अब तपाईँहरू चाहिँ स्वतन्त्र स्वतन्त्र भनिराख्नु भएको छ स्वतन्त्र तपाईँ मात्र छैन यही क्षेत्रमा पनि तपाईँ जस्ता स्वतन्त्र अरू पनि छन् होइन रञ्जु दर्शना जस्तो पनि यही क्षेत्रमा छन् तपाईँको प्रतिद्वन्दी नै हुनुहुन्छ अब तपाईँको उम्मेदवारी चाहिँ स्वतन्त्रमा पनि तपाईँको उम्मेदवारी चाहिँ किन 29 जना उम्मेदवारहरू हुनुहुन्छ सबैजना मेरा लागि उत्तिकै हुनुहुन्छ प्रतिद्वन्दी हुनुहुन्छ र स्वतन्त्रहरू चाहिँ विशेष अलि प्रेमिल प्रतिद्वन्दी हुनुहुन्छ हाम्रा एजेन्डा विचार भिजनहरू उस्तै छन् तर मुख्यतया हाम्रो लडाइँ भनेको ट्रेडिसनल पोलिटिकल पार्टिजका करप्टेड मनोविज्ञान भ्रष्टाचारी मनोविज्ञान बोकेका मान्छेहरूसँग हो र मेरो उम्मेदवारीको कुरा गर्नुहुन्छ भने म यो क्षेत्रमा टु बी कन्टिन्यू छु मैले जे कुरा अहिले म गर्न गइरहेको छु म संसद भएपछि जे गर्छु भनिरहेको छु त्यो कुरा मैले सडकबाट बोलिरहेको छु त्यो कुरा म सञ्जालबाट बोलिरहेको छु त्यो कुरा म विभिन्न तपाईँहरू जस्तो टेलिभिजन पत्रपत्रिकाहरूबाट बोलिरहेको छु क्या र हामीले संसद बन्ने परिकल्पना गर्नुभन्दा अगाडि नै सडकबाट जनताको पक्षमा आवाज उठाएको हुनाले र सरकारले विशेषतया संसदहरूले नसुनेपछि चाहिँ अब सुन्नुपर्ने ठाउँमा चाहिँ मलाई पुगाइदिनुहोस् मैले भनिरहेको छु र हामीलाई अलरेडी मतदाताहरूले चाहिँ रिकग्नाइज गरिराख्नु भएको छ चिनिराख्नु भएको छ त्यसकारण सदन र सञ्जालबाट लडिरहेका हामी सदनमा पनि जनताको पक्षमा लड्नका लागि जनताका आवाजहरू बोल्नका लागि जानुपर्ने हुनाले नै मतदाताले मलाई चुन्नुपर्नेछ र चुन्नुहुन्छ यदि तपाईँलाई यो क्षेत्रबाट चाहिँ यहाँका जनप्रतिनिधि बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट भोटरहरूले तपाईँलाई चाहिँ चुनेर पठाए भने तपाईँले यहाँको बासिन्दाहरूको माग यहाँको एजेन्डा चाहिँ संसदमा के कुरा चाहिँ स्थापित गर्नु व्यवस्था सरकारको 3 अङ्ग हुन्छ व्यवस्थापिका कार्यपालिका र न्यायपालिका म जाने भनेको व्यवस्थापिकामा हो व्यवस्थापिका भनेको अलि यता आइदिनु नीति निर्माण गर्ने ठाउँ हो र यो विशेषतया पोलिसी मेकिङ क्षेत्रमा हामीले काम गर्ने हो हामी इक्जिक्युटिभ होइनौँ त्यसकारण हाम्रो पहिलो कुरा यो क्षेत्रबाट जितेर गए पनि देशैभरिका जनताको आवाज बोल्नु नै हुन्छ अर्को कुरा अहिले पोलिटिकल पार्टिजहरूप्रति र उसले दिने सेवाप्रति मतदाताहरू किन रुष्ट छन् भने जस्तो हामी जनताहरू जहाँ जहाँ सेवा लिन जान्छौँ नि हामी विश्वविद्यालयमा जाउँ त्यहाँ राजनीतिक नियुक्तिले थिल्थिलो छ अथवा हामी सडकमा जाउँ खाल्डाखुल्डी ट्राफिक जामले त्यो अस्तव्यस्त छ राम्रो खानेपानी छैन अस्पतालमा जाउँ सरकारी अस्पतालप्रति विश्वास छैन स्कुलमा जाउँ गभर्मेन्ट जुन सार्वजनिक शिक्षा छ त्यो राम्रो छैन अथवा कुनै मालपोत यातायात बिजुली कार्यालय कर कार्यालय पासपोर्ट बनाउने ठाउँ एयरपोर्ट हर क्षेत्रमा अस्तव्यस्त छ यो अस्तव्यस्त हुनुको कारण के हो भने राजनीतिक नियुक्ति हो असल मान्छे त्यसमा नआउनु राजनीतिक दलले भागभन्डा गर्नु हो नि र मैले के भनेको छु भने मैले सुरुमै के राखेको छु भने सेवा संस्था संवैधानिक आयोग र सार्वजनिक संस्थानहरूमा राजनीतिक भागभन्डाको म चाहिँ सुरुमै विरोध गर्छु संसद भवनभित्र र यदि नगर भन्दै उनीहरूले नियुक्ति प्रक्रिया अगाडि बढायो भने विधायकहरू च्यातिन्छ पहिलो कुरा दोस्रो कुरा चाहिँ हामीले जब हामी त पछिल्लो 3-4 महिनादेखि निरन्तर यहाँको जनतासँग अन्तर्क्रिया गरिरहेका छौँ अधिकांश जनताहरूको भावना के आयो भने फर्केर आउँदैनन् क्या जितेर गइसकेपछि र हामीले एउटा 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 गर्नैपर्ने कुरा भनेका छौँ यो देशैभरिको सांसदहरूले पनि अब गर्नुपर्छ विकास निर्माण र नीति निर्माणमा जनता सांसद संवाद सहकार्य भनेका छौँ जुनसुकै पोलिसी बनाउँदाखेरि जनताको राय सुझाव लिने लाइक म अहिले भोट माग्न आइरहेको छु त्यसै गरी भोलि मैले सुझाव लिन पनि आउनुपर्छ मैले वा अफिस खोल्नुपर्छ वा सामाजिक सञ्जाल मार्फत र विकास निर्माणमा फलानु ठाउँमा
बजेट हालिदिएको छ है अथवा यो गरेको छ त्यो गरेको छ भन्ने जुन छ त्यो ठाउँमा के चाहिएको हो त्यहाँको मतदातालाई सोधेर काम गर्ने अर्को अदालतले आदेश दिइसकेको छ होइन हाम्रो 80 लाख युवाहरू विदेशमा छन् उनीहरूको नोट चलाइरहेको छ तर भोटिङ राइटबाट वञ्चित गरेको छ राज्य निर्माण यिनीहरूले 20-30 लाख पनि भोट ल्याउँदैनन् क्या तर 80 लाख युवाहरूलाई देशभन्दा बाहिर पठाइएको छ नि त भोटिङ राइट भएको त्यसकारण उहाँहरूको अधिकारका लागि पनि म सदनमा आवाज उठाउनेछु र यही क्षेत्रभित्रको कुरा गर्ने हो भने जस्तो शिवपुरी र टोखा जस्तो क्षेत्रलाई चाहिँ हामीले पर्यटकीय क्षेत्रका रूपमा त्यसलाई डेभलप गर्ने भनेका छौँ बुढानीलकण्ठ क्षेत्रमा एउटा पनि सार्वजनिक बस पार्क छैन त्यो बस पार्कका लागि हामीले अगाडि प्रक्रिया अन द स्पोट बनाउने भनेछौँ र अहिले सबभन्दा लाजिमपाट क्षेत्रमा टुकुचा म्यानेजमेन्टको कुरा छ हाम्रो प्रदेश सभाको उम्मेदवारलाई पनि तपाईँले केही कुरा अहिले भन्यो भने उहाँले भन्नुहोला त्यो व्यवस्थापन सम्बन्धी हामीले कुरा गरेका छौँ र नारायण गोपाल चोक जुन छ त्यो नारायण गोपाल चोक अहिले हेर्नुहोस् त कति अस्त व्यस्त जाम छ क्या र त्यसमा हामीले फ्लाइओभर ब्रिज बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ किनकि त्यहाँको मतदाताहरूसँग हामीले परामर्श लिएका छौँ यो क्षेत्रभित्र गर्नुपर्ने कुरा भन्दैछौँ एजेन्डाहरूलाई स्थापित गर्नको लागि तपाईँ संसदमा पुग्नु नै पर्छ हो पुग्नको लागि तपाईँ स्वतन्त्रबाट भएका 1-2 जना 2-4 जनाले चाहिँ त्यो एजेन्डाहरू त्यहाँ चाहिँ राख्न सक्ने र तपाईँले कार्यान्वयन गर्न सक्ने क्षमता कति राख्छ हामीले आवाज उठाउने हो हामीले बोल्ने हो जस्तो हामीले सडकबाट पनि बोलेको हो र त्यहाँ पनि बोल्ने हो र हाम्रो भनाइ के हो भने अहिले जुन तरिकाले संसद भन्ने बित्तिकै लुटेराहरूको समूह अथवा ठगहरूको समूह वा सांसद भन्ने बित्तिकै जनताले लुटेरा भनेर बुझेको छ क्या निर्वाचन अगाडि चाहिँ हात जोड्दै आउने अप्टर इलेक्सन चाहिँ अप्टर इलेक्सन उसले के गरिरहेको छ भने करोडौँ रुपियाँ कमाइरहेको छ क्या अनि फर्केर नआउने भएको छ र हामी अहिले जाने भनेको एक्ज्याक्टली मेम्बर अफ पार्लियामेन्ट कस्तो हुन्छ त सांसद कस्तो हुनु पऱ्यो जनताको जनप्रतिनिधि कस्तो हुनु पऱ्यो हामी त्यो देखाउँछौँ त्यसले के गर्छ भने आशा पलाउँदछ मान्छेमा लाइक 753 निर्वाचन क्षेत्रमध्ये स्थानीय तहमा 3 क्षेत्रमा स्वतन्त्रले जित्दाखेरि देशैभरिको जनतामा ए राम्रो गर्न सकिँदो रहेछ भन्ने आशा पलायो र जसको परिणामस्वरूप यो अहिले मेम्बर अफ पार्लियामेन्टको इलेक्सनमा पनि धेरै चाहिँ उम्मेदवारहरू उठे नि र हामी 4-5 जना 2 जना 1 जना 3 जना मात्रैले जितेर गए पनि यस्तो हुनु पर्दो रहेछ है सांसद भनेर हामी त्यहाँ देखाउँछौँ र त्यसले चाहिँ राजनीति प्युरिफिकेसन गर्छ राजनीति शुद्धिकरण गर्छ र जनतामा आशा पलाउँदछ यो चाहिँ हाम्रो बुझाइ छ त्यही 2-3 जना स्वतन्त्र उठेर जितेको त्यो देखेर नै तपाईँहरू हुनुभयो होइन तपाईँहरूले यसरी भन्नुभयो भने चाहिँ त्यो हामीमाथि अन्याय हुन जान्छ स्वतन्त्र उम्मेदवारहरूले जित्नुभयो त्यसले बल पुगेको नै छ तर हामी त पछिल्लो 7-8 वर्षको हाम्रो इतिहास यसो फेसबुक स्क्रोल गरिदिए पनि सोसियल मिडिया सर्च गरे पनि हामी उनीहरू करप्टेड छन् ट्रेडिसनल पोलिटिकल पार्टीहरूले राजनीतिको ठेका लिएको छ राजनीतिलाई होल्ड गरेको राखेको छ उनीहरूले संसदलाई चाहिँ राष्ट्रघात गर्ने थलो बनाएर राखेको छ र युवाहरूलाई उनीहरूले बेचिरहेका छन् भनेर आन्दोलन गरिरहेको मान्छे हो नि त तपाईँ लिपुले क्लिम्पिया धुरा प्रकरणमा हेर्नुहोस् राष्ट्रियताको प्रकरणमा हेर्नुहोस् एमसिसीको हेर्नुहोस् एसपिपी हेर्नुहोस् नागरिकता विधायक हेर्नुहोस् कोरोनाको बेला हेर्नुहोस् कोरोनाको करप्सनका विरुद्धमा बोल्दाखेरि पछिल्लो 5 वर्षको ड्युरेसनमा 19 चाहिँ म आफू व्यक्तिगत मलाई चाहिँ उनीहरूले हिरासतमा लिएर राखेको छ क्या मेचीदेखि महाकाली हामीले अक्सिजनदेखि चामल डिस्ट्रिब्युसन गर्न गएका छौँ यो के हो भने हामी अब नेपाललाई यस्तो रहन दिँदैनौँ नेपालमा चेन्जको आवश्यकता छ अति भएन तपाईँ हुनुहुन्छ तपाईँ आफ्नो एज सम्झिनुहोस् क्या हामी जुन बेलादेखि सम्झिरहेका छौँ त्यो बेला पनि यिनीहरू नै लिडर थिए अहिले हामी जन्मेर हुर्केर यत्रो उम्मेदवार बन्ने अवस्थामा आइपुग्यौँ अहिले पनि उनीहरू नै लिडर छन् चेन्ज गरेको भए पनि ठिक छ हामी अहिले यहाँ जुन बाटोमा उभिएर हामी इन्टरभ्यू लिइरहेका छौँ यो बाटोको तपाईँ क्वालिटी एकछिन हेर्न सक्नुहुन्छ क्या त्यसकारण अब चाहिँ चेन्जको आवश्यकता छ भनेर हामी लामो समयदेखि मुभमेन्ट चलाइरहेको हुनाले आन्दोलन चलाइरहेको हुनाले त्यो उम्मेदवारहरूले जितेर पनि बल पुगेको हो अर्को चाहिँ राजनीतिमा व्यापक प्युरिफिकेसन आवश्यकता छ भन्ने चाहिँ बुझ्नुपर्छ तपाईँकै क्षेत्रबाट चाहिँ अब 2-2 पटकसम्म चाहिँ संसददेखि प्रतिनिधि नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष समेत रहेका ईश्वर पोखरेल यही क्षेत्रबाट हुनुहुन्छ तपाईँको प्रतिद्वन्दी हो र सँगै मानवतावादी गठबन्धनबाट प्रदीप पौडेल जस्तो युवा नेतालाई पनि यहीँ उठाइएको छ रञ्जु दर्शना जस्तो स्वतन्त्र उम्मेदवार पनि यहीँ छन् तपाईँ पनि यहीँ हुनुहुन्छ र अन्य 29 भनिसक्नुभयो सबै यहीँ छ त्यो बिचमा तपाईँको जित कतिको देख्नुहुन्छ प्रतिस्पर्धा कस्तो हुन्छ हेर्नुहोस् यो एउटा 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 कम्पिटिसनको वेज हो क्या म त्रिभुवन युनिभर्सिटीमा पढ्दाखेरि देशैभरिको स्टुडेन्टहरू आउने गर्थे सब आफ्नो कलेज टपेर अनि फाइनल्ली त्रिभुवन युनिभर्सिटीसम्म पुग्थ्यो क्या म त्यहाँ कम्पिटिसन गर्न मलाई आनन्द आउँथ्यो र तपाईँले यहाँ जो एकदम 2-3 चोटि जितेको भन्नुभयो नि होइन उहाँहरू अब क्यापेबल होइन उहाँहरू अब के भनेर मत माग्न आउने क्या उहाँ कतिचोटि सांसद हुनुपर्ने हो
उहाँ कार्यवाहक प्रधानमन्त्री भइसक्नुभयो, उहाँ रक्षा मन्त्री भइसक्नुभयो, उप प्रधानमन्त्री हुनुभयो, उहाँ विभिन्न र पटक पटक मन्त्री हुनुभयो र उहाँका विवादास्पद कुराहरू तपाईँ हामीलाई सबैले थाहा छ। एकचोटि रातोपाटी जस्तो लोकप्रिय मिडियाले एकचोटि गएर सोद्धा हुन्छ नि त, उहाँको नाम लिएर एकचोटि पब्लिक रिभ्यू लिनुहोस् न के भन्नुहुन्छ। त्यसकारण उहाँ अहिले कुनै पनि एङ्गलबाट सांसद बन्न लायक हुनुहुन्न। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 जहाँ चाहिँ शीतल निवासदेखि बालुवाटारसम्म, प्रधानमन्त्रीदेखि राष्ट्रपति कार्यालयसम्म छ, जहाँ चाहिँ संसारभरिका टप एम्बेसडरहरू एम्बेसीहरू यहाँ छन् र टप नेपालको टप प्रोफेसनल मान्छेहरू यहाँ बस्छन्, यस्तो योग्य मान्छेहरूको मेम्बर अफ पार्लियामेन्ट चाहिँ त्यस्तो किसिमको अयोग्य मान्छे बन्नका लागि उहाँ स्विट हुनुहुन्न, त्यसकारण उहाँलाई जनताले भोट हाल्दैनन्। अब तपाईँले सेकेन्ड अप्सन दिनुभयो गठबन्धन भन्नुभयो नि, होइन, जसको पोलिटिकल फिलोसोफी नै मिल्दैन दुईवटा पार्टिजहरू जो परस्पर विरोधी पार्टी छन्, एउटा चाहिँ अब चलन चल्तीको भाषामा भन्दाखेरि एउटा टाउको काट्ने अर्को चाहिँ टाउको कटाउनेहरू बिचको गठबन्धन कहिल्यै हुँदैन, चुनाव हार्ने डरले उनीहरूले गठबन्धन गरेको छ, नैतिक रूपमा पहिलो कुरा पतित छन्। सेकेन्ड कुरा, शेरबहादुर देउबा जसलाई अहिले हामीले तपाईँ हामी सबैले नो नट अगेन चलाइरहेका छौँ, प्रदीप पौडेल भनेको शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउनका लागि चाहिँ मेम्बर अफ पार्लियामेन्ट बन्न जान लागेको, उहाँ चाहिँ कुनै नयाँ विचार लिएर आउनुभएको होइन, उहाँ शेरबहादुर देउबाको भरिया हो, यसम्यान बनेर उहाँ आउनुभएको हो, किन भनेदेखि उहाँसँग फरक विचार छैन क्या। र थर्ड कुरा, प्रदीप पौडेलले काङ्ग्रेसको महामन्त्रीमा पनि हराइसक्नुभयो, पार्टीले हरायो, शेरबहादुर देउबाले हराइदिनु भयो, र यहाँ द एक्सिडेन्टल प्राइम मिनिस्टर भन्ने एउटा मुभी हेरेको छु मैले मनमोहन सिंहको जीवनमा आधारित, उहाँलाई ठ्याक्कै दुर्घटना गराउनका लागि यहाँ पठाइएको हो, उहाँलाई यहाँ जिताउन पठाएको होइन क्या, उहाँलाई यहाँ हराउनका लागि पठाइएको होइन भने गगन थापालाई आफ्नो निर्वाचन क्षेत्रमा सिफ्ट गरियो, विश्वप्रकाश शर्मालाई आफ्नो निर्वाचन क्षेत्रमा सिफ्ट गरियो, अनि कङ्ग्रेसले युवा भन्छ युवालाई चाहिँ यहाँ जबरजस्त तरिकाले हराउनका लागि पठाइयो। त्यसकारण यी दुईवटा पात्रहरू विशेषतया तपाईँले ईश्वर पोखरेलको नामै लिनुभयो, म पनि उहाँको नाम लिन्छु, उहाँ अब थप सांसद बन्नुपर्ने के गर्न पुगेन र उहाँ फेरि सांसद बन्न आउनुभयो, त्यो जवाफ उहाँसँग छैन, उहाँका काण्डको बारेमा त म बोल्दिनँ, फेरि उहाँले गाली गर्नुहोला। र अर्को पात्र चाहिँ शेरबहादुर देउबाको गलत विचारको भारी बोक्ने भरिया भएर आउनुभएको छ क्या। त्यसकारण शेरबहादुर देउबालाई नो नट अगेन चलाउने बालुवाटार क्षेत्र जस्तोका युवाहरूले कसरी प्रदीप पौडेललाई भोट दिनुहुन्छ। र अरू स्वतन्त्र उम्मेदवारहरूप्रति मेरो गुनासो छैन, उहाँहरूले अब राजनीति ग्रो अप गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, आउँदैछौँ हामी सहकार्य गर्दैछौँ, होइन, अब विचार हेरेर, एजेन्डा हेरेर, कार्यक्षमता हेरेर, ब्याकग्राउन्ड हेरेर, सबै कुरा हेरेर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 जनताले चाहिँ यसपालि भोट चाहिँ चुनाव चिन्ह सिरिजमा नै दिनुहुन्छ। अब तपाईँ यहाँबाट निर्वाचित भएर जानुभयो भने पहिलो संसदमा गइसकेपछि यहाँको जनताहरूको कुन कुरा सम्बोधन गर्नुहुन्छ, कुन कुराबाट खालिन गर्नुहुन्छ? होइन, अब पहिलो कुरा त हामीले के भनेका छौँ भने हामीले डे वानमा उठाउने कुरा भनेको नै एक निर्वाचन आयोग जुन छ त्यो आयोगलाई डिजिटलाइजेसन गर्नु छ। हेर्नुहोस्, यो विभिन्न प्रक्रिया एकदमै झन्झटिलो बनाएको छ क्या डिजिटलाइजेसनमा। अब यहाँको जनताको बारेमा तपाईँले कुरा उठाउँदाखेरि त लट्स अफ कुराहरू छन्, होइन, लाजिमपाड इलाकाका कुरा गर्ने हो भने त्यहाँ टुकुचाले बाढी हानेर त्यहाँको जनताहरू रुनु न हाँस्नु भएको छ। नारायण गोपाल चोक वरिपरिको कुरा गर्नुहुन्छ भने यो जामले जनताहरू त्यस्तै अलपत्र छन्। टोखा जाने रोड अब त्यो कस्तो कच्ची छ, टोखा हाँडी गाउँ अनि जस्तो ऐतिहासिक ठाउँहरू यहाँ छन्, माथि बुढाली कण्ठमा सार्वजनिक बस पार्क नै छैन, यही बालुवाटार क्षेत्रभित्री बाटाहरू कस्ता छन्। त्यसकारण क्रमबद्ध तरिकाले हामी सिलसिलाबद्ध तरिकाले जनताहरूसँग प्राथमिकताका आधारमा आवाजहरू यिनै मुद्दाहरूमाथि चाहिँ हामी आवाज उठाउनेछौँ। सर, अब तपाईँ यही क्षेत्रमा वडा अध्यक्ष भइसक्नु भएको, होइन, तपाईँ अहिले स्वतन्त्र मार्फत चाहिँ तपाईँ निर्वाचन हुँदै हुनुहुन्छ, के कारणले तपाईँ स्वतन्त्रबाट चाहिँ उठ्दै हुनुहुन्छ? अब कुरा के छ भन्दाखेरि, अब प्रत्यक्ष या अप्रत्यक्ष टोलवासीको, प्रदेशवासीको, वडावासीको सेवा गर्न सकिन्छ। यही सेवा गर्ने सन्दर्भमा मलाई के लाग्छ भने, अब म एउटा निष्कलङ्क, निष्पक्ष, निडर, निस्वार्थी भएर मैले काम गरेँ। त्यही काम गर्ने सन्दर्भमा मैले अब राष्ट्रपतिबाट, अब महानगरपालिकामा धेरै वडाध्यक्ष हुनुहुन्छ अनि अधिराज्यभरि धेरै प्रतिनिधिहरू हुनुहुन्छ नि, त्यसमध्ये सेलेक्टेड भएर मैले राष्ट्रपतिबाट तकमा पाएँ अनि महानगरपालिकाको 32 मध्ये नम्बर 1 वडाध्यक्ष भएँ। अब त्यति हुँदाहुँदै पनि वडावासीहरू सबै मोहन विष्ट भनेपछि आइआई हुनुभयो। म 2047-48 सालदेखि एउटा सामाजिक क्षेत्रमा प्रवेश गरेको, 2054 सालमा वडा सदस्य भएको, 2074 सालमा वडाध्यक्ष भएको। मैले यति राम्रो काम गर्दा गर्दै अब के हुन्छ भने, अघि हाम्रो हेमराज सरले भनिसक्नुभयो, अब गनाएका, सडेका, गलेका, अब जनताबाट तिरस्कृत भएका, घृणित भएका,
त्यस्ता व्यक्तिलाई बोकेर हिँड्दाखेरि आफू पनि तिरस्कृत र घृणित हुने भएको हुनाले मैले अब दल परित्याग गरी अब जनताको सेवा स्वतन्त्र भए पनि गर्न सकिन्छ र जनता म प्रति आकर्षित हुनुहुन्छ र जनता प्रति म चाहिँ एउटा वफादार छु, इमानदार छु र उहाँहरूले म मेरो पूर्ण चाहिँ अध्ययन गरिसक्नु भएको छ। त्यसै कारणले मैले चाहिँ अब स्वतन्त्र भए पनि जनताको सेवा गर्न सक्छु भन्ने भावनाका साथ त्यस्तै हुँदा युवा फेला पारेको छु। निष्पक्ष निष्कलङ्क एउटा युवा जोस भएको, जाँगर भएको, हिम्मत भएको, आँट भएको, देशमा केही गरौँ भन्ने भावना बोक्नु भएको एउटा चाहिँ युवा मैले फेला पारेँ। उहाँहरूसँग मेरो सहयात्रा भएको छ। तपाईँ प्रदेशबाट उठ्दै हुनुहुन्छ, उहाँ हिमराज चाहिँ अब सङ्घीय प्रतिनिधिको लागि दावेदार हुनुहुन्छ, दुईजना स्वतन्त्र स्वतन्त्र तपाईँहरूले नि गठबन्धन गरेर हिँड्नुभयो हो? साँच्चै गठबन्धन जस्तै हो। किन भन्दाखेरि यो एक आपसमा गिभ एन्ड टेकको सिस्टम हुन्छ नि। अब हिमराजी सामाजिक अभियन्ता हुनुभयो, उहाँ चाहिँ फेसबुकमा, युट्युबमा, सडकमा चाहिँ उहाँ चाहिँ अब उहाँलाई नचिन्ने र नदेख्ने नबुझ्ने मान्छे छैनन्। अब हामी घर दैलो त सँगै गरेका छौँ नि, घर दैलो गर्दा हामीले चाहिँ यो पर्चा चाहिँ दिन्छौँ, पर्चा दिँदा उहाँले त्यति गरे अनि हेमराज थापा अनि हो हेमराज खोइ त भने ओहो हेमराजजी भनेर आङ्कलन गरेर अब चाहिँ त्यो सेल्फी खिच्ने गर्नुभएको छ। त्यही गर्दाखेरि मलाई प्लस पोइन्ट भयो नि त। र अर्को भनेको मैले 5 वर्षको पिरियडमा पनि अब 32-33 वर्ष मैले सामाजिक फिल्डमा लाएँ। 5 वर्ष वडा चलाउँदाखेरि के छ भन्दाखेरि मैले यो 4 नम्बर वडा ठुलो वडा छ, 32 वटा टोल सुधार समिति गठन गरिदिएको छु। 32 वटा टोल सुधार समिति अघि उहाँले भने जस्तै मैले त्यही गर्थेँ, टोलवासीसँग जनप्रतिनिधि भनेर प्रत्येक वर्ष कार्यक्रम चलाउँथेँ अनि उहाँहरूका म जान्थेँ र मैले भन्थेँ आदरणीय जनसमुदायहरू मैले चाहिँ तपाईँहरूका आज काम माग्न अब काम दिनु स्रोत छ, साधन छ, इच्छा छ, चाहना छ, तर भोलि भोट माग्न मात्र आयो तपाईँहरूले भन्नुहोला। त्यसै कारणले मैले आज काम माग्न हो, काम माग्ने प्रत्येक वर्ष प्रत्येक टोलमा गएर मैले उहाँहरूसँग योजना माग्थेँ, कार्यक्रम माग्थेँ र त्यो योजना र कार्यक्रम बुदागत रूपमा टिपेर अनि चाहिँ प्राथमिकताको आधारमा काम गर्थेँ। यही काम गर्ने सन्दर्भमा तपाईँले अन्तवडा पनि देख्नुहुनेछ, हाम्रो वडा पनि देख्नुहुनेछ र यही भनिराख्दा मैले भने हाम्रै विद्या सुन्दर साके मेयर हुनुहुन्थ्यो, तपाईँको 31 वडा वडा अध्यक्ष र फ्री भिजिट भिसा फर द सुपरभिजन 4 नम्बर वडा, स्रोत त्यही हो, साधन त्यही हो, अनि 4 नम्बर वडा नेट एन्ड क्लिन हुने, अरू वडा किन नहुने त। त्यस कारणले मैले त्यो चाहिँ भने त्योभन्दा तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। चाहिँ यो खानेपानी मेलम चिरेर विद्युत प्राधिकरणले खनेर मात्रै बिग्रिया हो, नत्र हामीले कहीँ पनि यस्तो चाहिँ बाँकी राखेका थिएन। म त सधैँ 4 वडा घुम्ने, वाकिङ गर्ने, बिहानबेर कहाँ कहाँ के छ, अब त क्वालिटी र क्वान्टिटी पनि चेक गर्ने, यहाँको चाहिँ थाहा छ मलाई, यहाँको समस्या थाहा छ, मैले घर घर चिनेको छु, प्रत्येक व्यक्ति चिनेको छु, सबैको सेवा प्रदान गरिसकेँ त के भयो। तपाईँलाई पनि जितको शुभकामना छ, हामीले थ्याङ्क यू।